Ramru video bana, mazam atiri de de paisa produce varne paisa tu sai nandar bani mereu mallese aba mereu gau cu eoda banam bani gani gita ru eoda banam bani nei tiu tara pasele banai tiu baie unthiu zi lagi rathiu tara paila ex suri recently amru parpa gai cu gau cu amru dasule amperlese cum banilese tu moca atira din bua amru parpa gau cu gita nicalera mallese tia video bana paie ani second time ferii amru Baba, Ani,
संसारले चिनेको कलाकारको रूपमा उहाँ स्थापित हुनुभयो र उहाँहरूको कला त यस गाउँमा पनि हामी ल्याउन सके हामी मैले ३ वर्ष भूकम्प मैले बारपुर गाउँमा छु ३ वर्ष पुरानाले गर्दाखेरि केही अलकल गर्नै पाएन अवस्थित भए तापनि केही गर्न पाएन उहाँलाई निर्णय गर्न पाएको आमा र नानीको चाहिँ बिचको सरसल्लाह सम्बन्धमा चाहिँ उहाँहरू आज आउनुभयो उहाँ लगायत यहाँ आउनुभएको नानीहरू यहाँ आउनुभएको उहाँको साथमा टिम आउनुभएको सम्पूर्ण टिमहरू र जो मैले सुने अनि यहाँ चाहिँ एउटा भिजुअल बनाउनु छ भन्ने कुरा मैले सुने अनि त्यो सुन्दाखेरि बरू फिल आएको छ अनि त्यो सँगसँगै यो बारपाकबाट बनेको जो फिल्म सो गरिरहँदाखेरि भोलिका दिनमा सो गरिरहँदाखेरि बारपाकको पनि प्रमोट हुनेछ भन्ने आशा लागेको छ र त्यसको लागि बारपाक गाउँलाई चाहिँ प्रमोट गर्नको लागि चाहिँ त्यो मामा गोरे मामा र लगायत यहाँ आउनुभएको सम्पूर्ण टिमलाई चाहिँ टिमहरू यहाँ आउनुभयो अनि बारपाकको लागि प्रमोट गर्छु भनेर यहाँहरू आउनुभएको छ अनि बारपाकको लागि अहिले अघि नै मामाले भन्नुभएको गीत बनाउनु भएको छ अनि त्यो गीतहरू सुन्न पाउनेछ र त्यसबाट चाहिँ बारपाक चाहिँ भोलिका दिनमा संसारलाई चिनाउनेछ भन्ने मैले आशा गरेको छु र त्यस कारणले यहाँले गीत बनाउनुहुन्छ साथसाथै यसरी भिजुअल बनाउने कुरा अनि यसरी सो गर्ने कुरा त्यो विभिन्न कुराहरूमा चाहिँ पक्कै पनि बारपाकको चाहिँ चर्चित हुनेछ भन्ने आशा गरेको छ अनि यस यो कामको लागि जो यहाँ गोरेमामा सहित यहाँ आउनुभएको सम्पूर्ण टिममा चाहिँ मेरो तर्फबाट व्यक्ति तर्फबाट वार्ड नम्बर 3 को तर्फबाट यहाँ धेरै यहाँ सबैलाई धेरै धेरै धन्यवाद दिँदै मेरो अर्को दिइसकेको छ सबैको नाम बारपाकस्थितिबाटै मलाई चाहिँ आज आइएम सो ह्याप्पी के गोरेमामा आउनु देख्दै धेरै खुसी छ एक्साइटमेन्ट छ होइन विगतका दिनमा चाहिँ हामी साना साना थियौँ त्यतिखेर चाहिँ बाजा गर्नु त्यही चर्चामा थियो बारपाकमा स्वयं मेरो हजुरबुवा आमा पनि गोठालो हुनुहुन्थ्यो त्यसमा ठ्याक्कै एकदमै ट्याक्कै छिमेकी होइन अनि मैले त्यतिखेर हजुरबा आमाहरूलाई पैसा मागेर चाहिँ बाजा गर्नु खेलि हेर्न जान्थ्यो हेर्दाखेरि चाहिँ ट्याक्कै हजुरबा आमाको चाहिँ यथार्थ त्यहाँ चाहिँ हामीले पायौँ कि त्यहीँबाट चाहिँ धेरै दिन्थ्यौँ हामी होइन सो आज गोरेमामा आउँदाखेरि चाहिँ हामी तपाईँ लागे सम्पूर्ण गोरेमामा लागे सम्पूर्ण तपाईँको टिमलाई चाहिँ हामी बारपाकीको एकमिष्ट तर्फबाट यहाँ चाहिँ स्वागत छौँ धेरै खुसी लागेको छ हजुरले चर्चित नेपाली तथा गुरुङ चलचित्रका चर्चित निर्माता निर्देशक तथा कलाकार गोरे गुरुङलाई प्रत्यक्ष तपाईँको गाउँमा भेट्नु भएको छ तपाईँलाई कस्तो अनुभव भयो एकदम एकदमै खुसी हुन त म जुन दिन विदेश छ उहाँको चाहिँ क्यासेट उहाँको चक्काहरू किने हामीले मलेसियामा हेर्थ्यौँ कि बाजा बन्ने फिल्म त त्यही दिनभरि काम गर्थ्यो अनि रातमा चाहिँ ड्युटीबाट अल भएपछि कोठामा आयो तर त्यही गोरेलाई पनि किन हेर्थ्यो होइन मजाले एकदम खुसी लाग्यो हस् धन्यवाद धन्यवाद सामान्य